त राम्रो तपाईहरुले गर्दाखेरि कोही पनि देख्न पाउँदैन यहाँ देखा पर्दैन भोलि बस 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 अहिले तपाईले गल्ती गर्नु भयो कि नै तपाईले गल्ती गर्नु भयो कि नै तपाईँको गल्ती कि उसको गल्ती अझै पनि स्वीकार्नु तपाईँको गल्ती कि उसको गल्ती भने अझै पनि स्वीकार्नु उसको गल्ती हो उसले के गर्यो उसले पैसा दिएन त्यो गल्ती हो यस्तै गर्यो भने यस्तै पनि दुःख पाउँछ है भित्रतिर दया माया टच यसरी प्यासेन्जरको सामान दया माया गर्नु धेरै कुरा छ यसरी गर्यो भने भोलि पनि हामीले कसरी छिराउने भन्नु त सुताएको भने उसले आफैले बोल्न छ उसले तर्सिएर बाहिर दगुड्दा आज फेरि पनि अझ माफ माग्नु भन्दाखेरि उहाँलाई मैले माफ माग्नु भन्दा अझ पनि उसैलाई पछाडिबाट हानिरहेछ ऊ बाहिर आउँदा गेट भएर आउँदाखेरि गेटनिर पनि यो हान्दै थियो क्या हिपमा हानिरहेछ कि यसले भाग भनेर हिपमा हानिरहेछ हामी स्टाफ होइन त्यो मान्छे चाहिँ सही नहुँदासम्म यो मान्छे जानु भएन है जाँदैन यसलाई के गर्ने यसको नाम त रमेश खत्री हो रे हस्पिटल पठाइदिनु मेडिकल छैन मेडिकल कलेज छ माथि भयो उसमा सीएमसी मा लैजाउँ त हरिस्त गर जा बाबु कडा भन्दा कडा कारबाही होस् है भित्र बसेछ अनि त्यो एउटा लेडीजलाई किन्नरलाई कारबाही गर्नु पर्यो है पठाइदिएँ के मैले होला हैन यसको कागज छैन फुट्टी गर्छ पठाइदिए उहाँलाई चाहिँ नियन्त्रणमा लिएर आएको छु के गाडीभित्र गाडीभित्र हुने मान्छे गल्ती छ भन्छ भित्र गएर क्या यो भन्छ अझ यार अझ बहिनीको गल्ती हो अरे यो केटा हो के रक्सी खानलाई पैसा माग्नलाई यस्तो गरे होला के केटा हो रक्सी खानलाई होला के होइन कि त्यो बिचारा त्यो बच्चा यहाँ तलाएर रुँदा त गाडी चढेर अझ भने नि हिपमा हानेको के अझ हिपमा हानिरहेछ भने त्यतिकै तर्सियो मैले त्यसरी अनि केटी भयो त कहाँ केटीसँग छुन जान्छ नि केटालाई पो छुन जाने हो त केटा भएर केटीलाई छोको हो केटा नै हो यो के अरे रमेश खत्री कि के होइन तपाईँले उसँग पैसा पैसा माग्यो कि के भयो बडी टच गरेछ क्या मेन पार्टमा गएर टच गरेछ माथि गएर केटी मान्छेहरू सबैलाई मेन पार्ट टच गरेर ऊ डराएर बाहिर आयो बाहिर आउँदा फेरि पनि मेन पार्टमै टच गरेर ऊ डराएर तर्स्यो कि रो छ गाडीको फोटो खिची त्यो गुरुबाको उसले पनि लिनु न मोबाइल नम्बर गाडीको एकछिन बगिरहेको नि यहाँ छ हजुर हजुर फोन नम्बर भन न खोइ के गरे अब त्यो नानी बेहोस छ के बडी टच गरे अरे यो उसले अनि त्यसपछि त्यो नानी बेहोस भएर उता हस्पिटल पठाइदिनु के हान्नु पर्ने कि त्यो बच्चालाई निकालेर दुई त्यही हो नै हो यस्तो हो मैले अब तेल हाल्न त्यसपछि बेहोस भयो अरे बाहिर जाँदा बाहिरै भित्र जाँदा भित्रै गरे अरे किडनर पनि होइन कि केटा हो अब त्यही आशा